Hello everyone, welcome back to my channel. स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यस टाइपको भिडियोहरू एकदमै ट्रेन्डिङमा रहेको छ। यदि हजुरहरू पनि यस टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। फर्स्टमा हामीले आफ्नो टिकटकलाई ओपन गर्नुपर्ने हुन्छ र अब सर्च बारमा गएर पिंकी टेक्नो अफिसियल भनेर सर्च गर्नु होला। त्यहाँनिर एउटा आईडी देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। र अब हजुरहरूले भिडियो बनाउनको लागि त्यहाँनिर यस्तो टाइपको भिडियो देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। फर्स्टमा हामीले यसको साउन्डलाई फेभरेटमा एड गर्नुपर्ने हुन्छ। राइट साइडमा रहेको तलपट्टिको अप्सनमा क्लिक गर्नु होला। एड टु फेभरेटमा क्लिक गर्नु होला। क्यापकट ट्राई दिस टेम्प्लेटमा क्लिक गर्नु होला। युज टेम्प्लेट्स इन क्यापकटमा क्लिक गर्नु होला। युज टेम्प्लेटमा क्लिक गर्नु होला र आफ्नो एउटा फोटोलाई चुज गर्नु होला। र प्रिभ्यू अप्सनमा क्लिक गर्नु होला। एक्सपोर्टमा क्लिक गर्नु होला। एक्सपोर्ट विथआउट वाटरमार्कमा क्लिक गर्नु होला। फर्स्टमा हामीले आफ्नो भिडियोको साउन्डलाई म्युट गर्नुपर्ने हुन्छ। स्टुडियोमा क्लिक गर्नु होला। भिडियोको अगाडिपट्टिको साइडको साउन्डको अप्सनमा क्लिक गर्नु होला। सेभ अप्सनमा क्लिक गर्नु होला। एड साउन्डमा क्लिक गर्नु होला। फेभरेटमा क्लिक गर्नु होला र अघि फेभरेटमा सेभ गरेको साउन्डलाई चुज गर्नु होला र टिक अप्सनमा क्लिक गर्नु होला। यसरी नै हजुरहरू पनि यस्तो टाइपको भिडियो बनाएर अपलोड गर्न सक्नुहुनेछ। यस्तै टाइपको ट्रेन्डिङ भिडियो एडिटिङ सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। थ्यांक यू सो मच फर वाचिङ माई भिडियोज। बाइ बाइ, सी यू।